त्यो भन्दा अरु पीडा के हुन्छ एउटा महिलालाई? यत्रो सानो बच्चा च्यापेर म बसिराछु भने मलाई त अरुले खान लाउन दिएछ भने मैले मेरो श्रीमानलाई मैले मलाई साथ दिने बेला मलाई त्यस्तो भनेपछि मेरो मन के भयो होला त? तपाईँलाई मुद्दा हालेको थाहा नै थिएन? अँ मलाई थाहा थिएन। त्यसपछि आयो अनि म गएँ है। म त्यति बेला दसैँको बेला थियो होइन, मामाको छोरीसँग लाग्नु भएको होइन लागेको होइन, अब ल्याएर बसायो अब लिएरै बसेको हो, अहिले पनि बसिरहेको छ तिनीहरू होइन। तिनीहरूलाई म सिधै भनिदिन्छु, तिनीहरू इमाटोलमा बस्छ होइन, मलाई सब थाहा छ होइन, घरै किनेको छ भन्ने कुरा मैले सुनेको हो होइन, नदेखेको कुरालाई मैले चाहिँ भन्नु मिल्दैन होइन। मेरो खाएर बस्ने मेरो पोइसँग बस्ने थियो अनि त्यसले मेरो औकात खोज्ने त्यसले, ल भन्नुहोस् त तपाईँ आफै मेरो औकात उसले खोज्ने हो त। दुवैजनालाई मैले मलाई मुद्दा परिसकेको थिएँ, मेरो वकिलले भन्नुभयो कि बहिनी तपाईँ नजानुहोस् होइन, भन्नुभयो होइन ठिकै छ दाइ, अब किनभने मैले मानवता नाताले मेरो श्रीमान हो होइन, म जानुपर्छ उसले जे गरे पनि भनेर, म जाँदाखेरि मलाई किन हो कसको पेट हो भनेर मलाई भने क्या, ल ठिक छ होइन, यदि तेरो पेट होइन रहेछ तेरो होइन रहेछ ल हिँड्न त डिएनए टेस्ट गरौँ होइन, तेरो होइन रहेछ पनि म झुक्छु तँसँग होइन, यदि तेरोहरू छ नि तँलाई खोरमा हाल्छु भनिदिएँ कि मैले सिधै, त्यसो अनुहार हेर्न न हुने बनाउने कहिले यो पुरै निलै निल दाम हुने त्यस्तो कुट्ने क्या मलाई, कति सहने त म कति बिहे भएको कति समयदेखि तपाईँले त्यसरी यातना पाउनु पर्यो? उता हिँड गाउँमा गएर बसे पनि हुन्छ अथवा घरमै गएर बस, किन बेजत गरेको गाउँ घरको भन्ने कुरा गरेको थिएँ होइन, ठिकै छ बेजत भयो भने जे भयो भने, तर म चाहिँ जाँदिनँ। म के गरौँ भन्दाखेरि तँलाई पहिला पनि त्यस्तै गरे हो, बुढा आएर बस, म गाउँमा छु, अब आउनु पायो भने म आइहाल्छु, नत्र आउँदिनँ, भाइ छँदैछ भाइले यताउति गरिहाल्छ हेर्छ भनेर भने, अनि म यहाँ आएको सासू आमाले त्यति भन्नु होइन, मेरो आफ्नै आमाले गयो होइन, भनेपछि पैसाको माद लाग्यो, पैसा कमाउँदै गयो होइन, पैसा कमाउँदै जाँदा जाँदा उसलाई पैसा धेर भयो, अब श्रीमती नयाँ चाहियो राम्री चाहियो, म त मोटी छु पैसा भएपछि केटी फेर्न बानी लाग्यो, त्यही भयो उसलाई, अब पनि अहिले पनि त्यही न्यू खोजिरहन्छ कि उसले मसँग छ मसँग। दर्शकबिन नमस्कार, तपाईँहरूले पछिल्लो समयमा आज हामीले पहिल्यैदेखि नै फलोअप गरिरहेका थियौँ, दिदी आफ्नो घरको श्रीमानदेखि वास्तवमा पीडा भोग्नु परेको छ, आज हामी यो नक्खु नजिकै रहेको छेसामा क्षेत्रमा उहाँको माइती छ र माइती घरमा बस्नु भएको छ, माइती घरमा बसेर दुःख सुख एउटा टहरोमा जिन्दगी काट्नु परेको छ, महलको घर टहरोमा आएर सीमित भएर उहाँले त्यही पनि माइती घरमा आएर आश्रम लिनु परेको छ, दुई एक छोरा एक छोरी हुनुहुन्छ, छोराछोरीको आफ्नो पीडा आफ्नै ठाउँमा छँदैछ, दिदीको झनै बढी छोराछोरी पढ्ने स्कुलको समस्या हुनसक्छ भोलिको दिनमा, दिदी सधैँभरि यहीँ बस्नु पऱ्यो भने उहाँको श्रीमानले उहाँलाई यदि अस्त नगर्ने भने सरकारी निकाय या भनौँ प्रहरी प्रशासनसम्म हामी अब जानेछौँ, दिदीलाई अब हामी सकेसम्म हामीले गर्न सक्ने पहल र हामीले गर्न सक्ने साथ अनि सहयोग सधैँभरि दिइदिन्छौँ। दिदी यहाँलाई स्वागत छ, धन्यवाद। त्यसै तपाईँ धेरै अगाडिदेखि पीडै पीडामा हुनुहुन्थ्यो, अहिले खास तपाईँ बस्नु भएको घर चाहिँ कहाँ हो? अहिले म नखु नखु यो चाहिँ माइती घर, हजुर मम्मी हुनुहुन्छ अनि अहिले मम्मी गाउँ जानुभएको छ, अहिले भाइ छ, भाइले हेरिरहेको छ मलाई, त्यही हो। भनेपछि कति समय भयो तपाईँ यहाँ आउनु भएको चाहिँ? भयो लकडाउन हुनुभन्दा अगाडि हो, लकडाउन दुई महिना हुन लाग्यो। के छ श्रीमानले बिचमा कहिले कसो फोन गर्ने यताउता केही त्यस्तो गर्नुभएको छ त? छैन छैन त्यस्तो केही छैन, एकचोटि चाहिँ आउनु भएको थियो उहाँ आएर, अब उसको दाई भाइ लिएर आउनु भएको थियो, के भन्नु आएर माइत घर माइतमा नबस घर जाउँ भन्नुभयो अथवा के भन्नुभयो त तपाईँ? भन्नु भएन उहाँले मेरो छोराछोरी देऊ भनेर फोन गरेर धम्काइराख्नु भएको थियो, जस्तो चाहिँ मैले म दिदिनँ भनेपछि अनि उसको दाईहरू भाइ लिएर आएको थियो, अनि उसले चाहिँ जाउँ पनि भनेन, अब ल म हेर्छु पनि भनेन, खालि उसको दाईले चाहिँ भन्नुभयो कि गाउँमा गएर उता हिँड, गाउँमा गएर बसे पनि हुन्छ अथवा घरमै गएर बस, किन बेजत गरेको गाउँ घरको भन्ने कुरा गरेको थिएँ होइन, ठिकै छ बेजत भयो भने जे भयो भने, तर म चाहिँ जाँदिनँ भन्थेँ मैले, तपाईँ जाँदिनँ भन्नुभयो, अनि के भने छोरा छोरी भनौँ अलिकति बाबा चिन्ने अथवा अलिकति ठुलै भइसक्नु भएको छ, उहाँहरूले के भन्नुभयो छोराछोरीले चाहिँ हामी घरै जान्छौँ भन्नुभयो? उसको बाबाले कुरा गरे पो छोराछोरीले कुरा गर्छ त, छोराछोरी वास्ता गर्नु, उसले बोलाउँदै बोलाउँदैन कहिले छोराछोरीलाई, अनि कसरी छोराछोरीले उसलाई वास्ता गर्छ त, बरु उसको अङ्कलले चाहिँ बरु जाउँ यस्तो भन्नुभएको थियो, अब सधैँभरि देवरको उसमा त बसेर भएन नि त। जस तपाईँलाई घरबाट घर परिवार अनि
भनौँ न देउरहरूले चाहिँ माया गर्नुभएको छ गुरु भन्ने कुरा अहिलेसम्म राम्रै गर्नु भएको छ हेर्नु भएको छ होइन अनि जेठाजुले पनि भन्नुभयो माइलाले हेर्छ उसले नहेर भने त श्रीमानले नहेरेपछि माइलाले देउरले हेरेर त के फरक भएन राम्रो हुँदै हुँदैन नि एक दिन हेर्छ दिदी उसको फेरि आफ्नै फ्यामिली छ होइन बच्चा होला भोलि अनि मेरो छोराछोरी उसले हेरिदिन्छ त सधैँभरि अनि के गर्ने त्यसो भएर अनि म त जाँदिनँ जे गर्नुपर्छ म गर्छु उसले गर्न सक्छ के भन्नुहुन्छ उहाँले चाहिँ कस्तो कस्ता कुराहरू भन्नु तपाईँले आएर के भन्नु केही न केही त भन्नु बोलेन अब के गर्ने भने अब के गर्दा हुन्छ त्यही गर्ने हो भन्ने मैले सिधै कसरी जानुपर्छ होइन जस्तै तपाईँले अब अलिकति हुन्छ नि दिदी सम्झाएर पनि मान्छेलाई कहिले लाग्छ भनिन्छ नि जस्तै उहाँले अर्को बिहे गरेरै बसिसक्नु भएको हो त नगर्नु भएको खास के हो अब खोइ त्यो त अब मैले त भन्नु मिल्दैन तपाईँलाई वास्ता चाहिँ गर्नुहुन्न होइन वास्ता नगरे उसले 4 वर्षदेखि नै हो नगरेको होइन अब पहिला हाम्रो अलिकति नराम्रो थियो होइन अब दुईजना मिलेर अब त्यति बेलै बरु अब छुट्टिएको भए राम्रो हुन्थ्यो होइन उसले चाहिँ होइन होइन बिहे भएपछि छोरी जन्मेपछि अनि बाहिर हुनुहुन्थ्यो उहाँ अनि आएर पनि ल मिलेर बस्ने भनेपछि पछि जन्मेको हो मेरो बाबु जन्मेको हो त्यसपछि नि अब उस त्यही केटीसँगै हिँडेको थाहा थियो मलाई हिँडिरहेको थिएँ त्यही पनि अब मैले ठिकै छ मिल्ने भयो ल मिलाउनु त किन घर भत्काउने भनेर मैले मिलेर गएँ होइन त्यही कुरालाई विगतलाई नै सधैँ कोट्याइरहन्छ भने त त्यो राम्रो भएन उहाँ चाहिँ मामाको छोरीसँग लाग्नु भएको छ तपाईँले लागेको होइन अब ल्याएर बसायो अब लिएरै बसेको हो अहिले पनि बसिरहेको छ तिनीहरू होइन तिनीहरूलाई म सिधै भनिदिन्छु तिनीहरू इमाटोलमा बस्छ होइन मलाई सब थाहा छ होइन घरै किनेछ भन्ने कुरा मैले सुनेको होइन नदेखेको कुरालाई मैले चाहिँ भन्नु मिल्दैन होइन तर उसले चाहिँ पैसा अब सबै लिएर गएर अब कहाँ लगे त त्यो पनि मलाई चाहिन्छ होइन तेरो बाउको सम्पत्ति खाएन तेरो बाउको ल्याएन मेरो बाउको ल्याउने र मेरो बाउको खुवाउने भएदेखि त खाने भएदेखि त म उसँग जानै पर्दैन थिएँ नि होइन मेरो बाउ आमाले दिनुपर्ने भए मेरो बाउ आमासँगै म बस्थेँ नि तपाईँले धेरै स्ट्रगल गरेँ धेरै दुःख गरेँ भन्दै हुनुहुन्थ्यो कस्तो कस्तो खालको दुःख गर्नु पर्थ्यो घरमा हुँदाखेरि तपाईँले कस्तो कामहरू गर्नु पर्थ्यो जस्तो अब यस्तो मैले अब उहाँ अब छोरी 6 महिना हुँदा ऊ विदेश गएको हो 5 महिना के अरे जन्मेर 3 महिना हुँदाखेरि विदेश गएको होइन विदेश गएपछि अब उसले त्यही हो अब कहिले काहीँ पैसा पठाइदिन्थ्यो होइन अब आफू पनि अलिअलि गर्थेँ त्यसो गर्दै गर्दै अब 2 वर्षमा आउँदा जग्गा सग्गा किने होइन किनेर अब घर बनाएपछि चाहिँ मैले त्यही घरमा अब सबै मैले बनाइदिएको हो उसले पैसा जति पठाएको मैले त्यही घरमै खर्च गर्दै हो उसले मलाई कहाँ लगेर खर्च गरिस् कहाँ खाइस् म मोज गरेर हिँड्ने भए होइन खाएर हिँड्ने भए म त्यो घरै बनाउँदैन थिएँ उसले कम्तीमा नि मलाई 50-60 लाखभन्दा बढी पैसा पठाएँ अहिले मेरो घर हेर्नुहोस् न कस्तो छ कि मैले खाएर हिँडेँ भए म एक तला घर बनाएर हिँड्थेँ नि कि मलाई त्यत्रो 2.5 तला घर बनाउनु पनि के आवश्यकता थियो र त्यो सबैको लागि भनेर बनाए अहिले चाहिँ तैँले के गरेर खा र तेरो बाउको ल्याएर घर बनाऊ र तेरो बाउको सम्पत्ति हो र भनेर त्यो मलाई 24 घन्टा दिनदिनै निस्किएर जाए किन बसिस् किन के हेरेर बसेको म सम्पत्तिको लागि बसे जस्तो भयो नि त जस्तै दिदी सुरुवाती दिनहरूमा यहाँकोहरूको झगडा चाहिँ खास के कारणले भयो त्यही हो उसले चाहिँ शङ्का गर्ने होइन केटा ल्याइस् केटा ल्याएर बसिस् भन्ने जस्तै कुरा गर्ने कि जहिले नि अब आफू उसलाई केही नपाएपछि त होइन उसले त मलाई त न बेदर्दा बनाइदिएको थियो होइन न मलाई एउटा श्रीमती भनेर उसले ऊ देखाइदिएको थियो होइन केही पनि दिएन उसले मलाई तापनि मैले अब ठिकै छ अब भनेर म बस्दा बस्दै पनि अब उसले त्यस्तो त्यस्तै टर्चर दिँदै दिँदै गएपछि अनि मैले सबै कुरा बनाएँ अहिले मसँग सबै कुरा छ लड्ने कुरा होइन सबै छ म अब लड्न चाहन्छु होइन मैले धेरै सहेँ अब उसले मलाई डिभोर्स चाह्यो भनेर मलाई 1 वर्ष अगाडि बाबु मेरो बाबु भर्खर 6-7 महिनाको थियो उसले मलाई बाबु कति वर्षको हुनुभयो अब साउनमा 3 वर्ष हुन्छ मेरो छ 3 वर्ष हुन्छ होइन उसले मलाई त्यहाँदेखि जुन दिनदेखि बाबु जन्मियो त्योभन्दा 7 महिनाको पेटमा हुँदादेखि उसले मलाई छोडेको हो होइन उसलाई केटीलाई लिएर दुवैसम्म घुम्न गयो ऊ खायो मोज गरेँ हिँडेँ अनि त्यसपछि मलाई निकाल्छु भन्दै बसेँ होइन बाबु जन्मेपछि पनि उसले कुनै दिन हेरेन हामीलाई के खान्छस् के लाउँछस् तैँले तँलाई खान दिनुपर्छ मैले लाउनु दिनुपर्छ भने उसले कहिले सोचेन क्या मैले त एउटा कसै अरू कसैको पेट बोकेर होइन उसले उसको उसको वहाँ गएर जन्माएको जस्तो भयो क्या जस्तै तपाईँले हामीलाई एउटा पहिला कुरा पनि भन्नुभएको थियो छोरा चाहिँ तैँले अर्काको जन्माइस् भन्ने जस्ता कुराहरू उसले भन्यो मलाई त्यति बेला ऊ दुवै घुमेर आउँदाखेरि मलाई आएर राति आएर मेरो घाँटी समात्दै भने के तेरो यो कसको बच्चा हो कसको पेट हो भनेर मलाई भने क्या ल ठिक छ होइन यदि तेरो पेट होइन रहेछ तेरो होइन रहेछ ल हिँड्न त डिएनए टेस्ट गरौँ होइन तेरो होइन रहेछ भने म झुक्छु तँसँग होइन यदि तेरोबाट छ भने तँलाई खोरमा हाल्छु भनिदिएँ कि मैले सिधै त्यसो भने उसो आफै निस्केर गएँ क्या
अनि त्यस्तो बच्चा प्रेममा हुँदा त टर्चर दिने उसले होइन, लाग्छ तपाईँलाई अब कुनै दिन जिन्दगीमा श्रीमानले भनौँ तपाईँसँगै बस्छन् अथवा तपाईँलाई श्रीमानसँगै बसौँ भन्ने छ? लाग्दैन, लाग्दैन। किन त यस्तो मन किन यस्तो धेरै चिडिएको थियो खास कारण चाहिँ? किनभने नि अब आजसम्म 4 वर्षको उसमा होइन, मैले सानो मैले मेरो बाबु हिँडे पनि थिएन होइन, हिँड्दाखेरि नै मैले काखमा बोकेर म त्यो अदालतसम्म धाएँ। मेरो बुढाले मलाई के भनेर पठायो भने, ल दिपकजीले के भन्नुभयो भने, ल त्यो ऊबाट आयो कि अदालतबाट चिठी आयो मलाई। चिठी आउँदाखेरि मैले के हो त भनेर सोद्धाखेरि तपाईँको श्रीमानले यस्तो यस्तो गरेर ऊ मुद्दा हालेछ भने, त्यति बेला मलाई कस्तो भयो होला भन्नु त तपाईँ आफै। तपाईँलाई थाहा नै नदिकन श्रीमानले तपाईँलाई घर निकाल्न गर्न खोज्नु, मुद्दा हाल्नु, खाना लाउनु दिएन रे मैले, म एउटा श्रीमतीले एउटा खाना लाउनु दिनु पर्ने, कस्तो नियम हो त यो? अनि मैले सोधेँ त्यहाँबाट, खाना लाउन दिएन रे, मैले घरबाट निकालेँ एउटा लोग्नेलाई, कुनै स्वास्नीले घरबाट निकाल्छ होला त, त्योभन्दा अरू पीडा के हुन्छ एउटा महिलालाई? यत्रो सानो बच्चा च्यापेर म बसिरहेको छु भने, मलाई त अरूले खाना लाउनु दिएको छ भने, मैले मेरो श्रीमानलाई मैले मलाई साथ दिने बेला मलाई त्यस्तो भनेपछि मेरो मन के भयो होला त? तपाईँलाई मुद्दा हालेको थाहा नै थिएन? अँ मलाई थाहा थिएन। त्यसपछि आएँ अनि म गएँ है, म त्यति बेला दसैँको बेला थियो होइन, अनि म घर गएँ कि, त्यसपछि मलाई मुद्दा हालेपछि ऊ एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट हुँदाखेरि श्रीमती हुन्छ कि साथमा केटी हुन्छ त, तपाईँ भन्नुहोस् त। एक्सिडेन्ट चाहिँ उहाँ पर्नुभयो? अँ उहाँको एक्सिडेन्ट भएन। अनि मलाई मेरो आमाजीले भन्नुभयो कि एक्सिडेन्ट भएको छ नि भने, अनि त्यसपछि मलाई त्यति बेला मुद्दा हालिसक्नु भएको थियो होइन, त्यति बेला म मैले मानवताको नाता सम्झेर होइन, मेरो श्रीमान हो जे भए पनि भनेर म गएँ कि त्यो ठाउँमा। जाँदाखेरि बिएमबीमा गएँ है, जाँदाखेरि मलाई के भन्यो भने, त किन आइस रे, कुनै पनि श्रीमानले कुनै पनि श्रीमतीले त्यसो भन्छ कसैले? अनि त्यो केटीले, तेरो औकात छैन रे, त्यो कसको खाएर बस्या त, मेरो खाएर बस्ने मेरो पोइसँग बस्ने त्यो, अनि त्यसले मेरो औकात खोज्ने त्यसले, ल भन्नुहोस् त तपाईँ आफै, मेरो औकात उसले खोज्ने हो त, उसको त त्यति औकात छ, त्यो त मेरो पोइको सम्पत्तिमा नाचेर उसले औकात देखायो नि त मलाई त, अनि औकात खोज्ने मेरो। त्यसपछि मैले त्यसलाई पिट्या हो, तैँले मेरो औकात खोज्ने भने मैले एक झापडा हाने हो। त्यसपछि म फर्केर आएँ, म गाउँ गएर बसेँ होइन, तिमीहरूको म मुखै हेर्दैन भने म गाउँ गएर बसेँ, म दसैँमा दसैँ तिहार दसैँ मानेर म आएँ कि। माइत गाउँमा जानु हो कि? होइन म घरमै गएँ, घरमै मेरो सासू गाउँबाट आउनु भयो होइन, अनि त्यसपछि म भोलिपल्ट टिकट काटेँ, म गाउँ गएँ, दसैँ थियो होइन, म गाउँ गएँ, अनि गाउँभरि मलाई गाउँभरि मैले गएर हल्ला गरेँ अरे उसको, मैले सबैलाई भनेँ अरे, मैले सबैलाई भनेँ अरे उसले उसको यस्तो भएको, मैले उसले मुद्दा हालेको भने मैले सबैलाई भन्दै हिँडेँ अरे। एउटा नराम्रो काम गरिसकेपछि त उसलाई रियलाइज हुनु पऱ्यो नि त होइन, मलाई कसैले केही भन्दैन अरे, ऊ त ठुलो मान्छे अरे, उसलाई कसैले केही भन्दैन अरे, त्यही नभनेको भएर त आज त्यो ठाउँमा पुगे त ऊ, कसैले भनिदिएको भए होइन, कसैले सम्झाइदिएको भए त त्यो ठाउँ पुग्दैन थियो नि। अनि उसँग त पैसा चाहिँ म जे पनि गर्न सक्छु भनेर मलाई धम्की दिने के, ठिक छ गर्न त के गर्न सक्छु गर। त्यो केटीले मलाई पटक पटक थर्काउने के, जुन दिन मैले त्यो ठाउँमा भेटिसकेँ नि दुबई गएर आइसकेपछि उनीहरूले त्यहाँदेखि त्यो केटीले मलाई थर्काउनु छोडेको। तपाईँले एक ठाउँमा रङ याद पक्राउनु भयो दुवैजनालाई? दुवैजनालाई मैले मलाई मुद्दा परिसकेको थिएँ, मेरो वकिलले भन्नुभयो कि बहिनी तपाईँ नजानुहोस् होइन, भन्नुभयो होइन ठिकै छ दाइ, अब किनभने मैले मानवताको नाताले मेरो श्रीमान हो होइन, म जानुपर्छ उसले जे गरे पनि भनेर, म जाँदाखेरि मलाई किन आएस रे यस्तो भन्छ कसैले, तपाईँ आफै भन्नुहोस् त। तपाईँलाई माया भएर जानुभयो होइन, तर श्रीमानले चाहिँ अर्को केटीसँग भइसकेपछि त्यो तपाईँलाई देख्नु पनि नपरोस् भन्ने जस्तो गर्नुभयो। अनि त्यस्तो त्यस्तो गरेपछि म अब पनि म उसँग बस्छु होइन, मलाई उसले दिन्छ, मलाई हेर्छ, झन्डै मलाई त लौडी दिने हो, उसले थप्पड दिने हो, अनि यत्रो कपालको गुजुटा अहिले मसँग छैन होइन, मेरो घरमा मैले राखिरहेको छु, यति ठुलो गुजुटा छ उसले मेरो कपाल रुटेको। तपाईँ घरमा आउँदाखेरि श्रीमान कहिले कहिले चाहिँ घरमा आउँदाखेरि सधैँ कपालै तानी अथवा कपाल यहाँ समाउने, अनि त्यसपछि मलाई हान्ने क्या, कहिले यो अनुहार हेर्न नहुने बनाउने, कहिले यो पुरै निलै निल दाम हुने, त्यस्तो कुट्ने क्या मलाई, कति सहने त म। कति बिहे भएको, कति समयदेखि तपाईँले त्यसरी यातना पाउनु पर्यो? बिहे भएको मैले लगभग
10 वर्ष देखि होला त्यस्तो भएको 10 वर्ष पछि चाहिँ तपाईले त्यसरी यातना पाउनु भयो अ त्यस्तो गरे मलाई पिटि के उले त भन्दा अगाडि सम्बन्ध राम्रै थियो ठीक छ राम्रो थिए हैन हाम्रो विदेश जाँदा सम्म पनि सम्बन्ध राम्रै कमाइराथे म यहाँ नि अब सबै कुरा टारिराथे हैन अब हेरिराथे भइराथे हैन त्यस्तो गरे के मलाई अनि त्यस्तो गर्ने सधैँ अब सधैँ त म कुरा खाएर बस्न सक्दिनँ नि मैले पनि मेरो छोरछोरी पढाउनुपर्छ खुवाउनुपर्छ हैन भोलि गएर मैले के गर्ने त त्यो भयो के त्यस्तो भएपछि मैले ल अनि अस्ति आएर त मलाई के भन्यो भने त मेरो घरमा नबस् किन बसेको यस्तो दुनियाँ ठाउँ जाने भयो होइन पैसाको लागि जे पनि गर्छ तिनीहरूले भनेर मलाई यसो धमिँदा ठिक छ होइन यो घर नै मेरो लागि ऊ हो भने त होइन भोलि मलाई त त्यसले जति बेला आएर नि मार्न सक्छ नि होइन पहिला पनि आइरहेछ पहिले पनि मलाई टर्चर दिइरहेछ बरु मैले मेरो आमालाई मैले फोन गरेँ क्या मम्मी म के गरौँ भन्दाखेरि तँलाई पहिला पनि त्यस्तै गरे हो बुढा आएर बस म गाउँमा छु अब आउनु पायो भने म आइहाल्छु नत्र आउँदिनँ भाइ छँदैछ भाइले यताउति गरिहाल्छ हेर्छ भनेर भने अनि म यहाँ आएको सासू आमाले त्यति भन्नु होइन मेरो आफ्नै आमाले सासू आमाले गाउँमा आउनु भन्नुभएको थियो उही गाउँमै पढाउँछु मेरो नाति नतिनालाई यहीँ लिएर आइज भन्थ्यो म जाँदिनँ भने सासू आमा तपाईँको देवर जेठाजु तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ किन श्रीमान चाहिँ कसरी एकाएक राक्षस जस्तो कसरी बन्ने त त्यही केटीले गरेन केटी कारणले उसँग पैसा छ ऊ राम्री छ होइन दुनियाँलाई फसाउन सक्छ उसले होइन त्यही भएर हो तपाईँलाई विभिन्न खालको आरोप लगायो मलाई केटा लिएर आएर घरमा राख्यो भन्ने कुराहरू पनि तपाईँले पहिला पनि भन्नुभएको छ अहिले पनि तपाईँले भनिराख्नु भएको छ होइन जस्तै तपाईँको घरमा त देउर पनि हुनुहुन्थ्यो भन्नुहुन्थ्यो तपाईँले होइन देउर भएको बेलामा पनि तपाईँलाई त्यस्तो खालको आरोप लगाए होइन खास गाउँलेहरू त्यहाँ वरपर स्थानीयले कुरा भनौँ न नभएको कुरा लगाएर हो कि होइन त्यो उसकै भाइले जस्तो कुरा लाओ भाइ नै किनभने दुश्मन उसले मलाई अस्ति उसले पनि भने के त्यो त दुई दिन गएर त मिडियामा गएर त पब्लिक हुनु खोजे होइन त राम्रो हुनु खोजे होइन फेरि तपाईँलाई अलिकति माया देखाउने पनि उसकै भाइ नै भन्नुभयो होइन होइन ऊ त कान्छा हो कान्छाले चाहिँ उस्तो उस्तो भन्ने हो यताउति गर्ने हो उसले नबुझ्ने भाइले चाहिँ देवर माया देउन्छ हजुर अब के गर्नुहुन्छ जिन्दगीमा अब भनौँ न भोलिको दिनमा अब के छ तपाईँ कानुनी बाटोमा अगाडि बढ्नुहुन्छ अथवा के गर्ने सोचाइमा हुनुहुन्छ अब म के त्यही गर्ने हो अब होइन कानुनी रूपमा जान्छु होइन मेरो छोराछोरीलाई अब उसले के गर होइन के गर्छ होइन अब म उसलाई मेरो छोराछोरी म दिँदैन होइन यो कुरा चाहिँ उसले सोचोस् कि उसले चाहिँ मेरो छोराछोरी पाउँछु होइन मैले ठुलो बनाएर उसलाई त म दिँदै दिँदिनँ नि कुनै पनि आमाले दिँदैन होइन तपाईँले सोध्नु भएन छोराछोरी चाहिँ तँलाई चाहिने म किन नचाहिने भनेर कहिले सोध्नु भएन तपाईँ उसलाई चाहिँदैन रे म मेरो छोराछोरी दिए रे उसलाई म दिँदिनँ किन दिनु त्यसलाई छोराछोरी सानोमा चाहिँ म ठुलो बनाउने त्यसलाई अब ठुलो भइदिन्छु त दिँदै दिँदैन दिँदैन म दिँदैन होइन उसले जे जे गरे पनि होइन यदि उसले ल ठिक छ होइन उसले लडेर लान्छ भने होइन मलाई गलत गलत साबित गरेर लान्छ भने दिउँला होइन होइन भने म दिँदैन जस्तै भनौँ न तपाईँलाई आरोप लगाएको छन् विभिन्न केटाहरूसँग बसे विभिन्न केटाहरूसँग हिँड्यो भने आरोप मेन तपाईँलाई लगाउनु गएर घरबार बिग्रिनु उहाँले तपाईँलाई आरोप लगाएर बिग्रे भनौँ न देखेर बिग्रे अथवा आरोप लगाएर बिग्रे कि तपाईँको श्रीमानले तपाईँलाई आरोप लगाएर बिग्रे खास चाहिँ अरूको कुरा सुनेर मसँग श्रीमतीसँग सोध्न नसक्ने होइन अनि बाहिरको कुरा सुन्ने अनि बाहिरको कुरामा उड्ने क्या अनि त्यो केटीले पटक पटक भन्ने रहेछ कि त्यसलाई छोड कि मलाई छोड त्यसो भने अब उसलाई त पैसा फसाइसक्यो नि त अब लाख करोड भनेको त थोरै कुरा होइन नि होइन श्रीमानको पैसा धोतेर ऊ अहिले म कस्तै हेर्नुहोस् न फोटो हेर देख्नु भएन कसरी हाल्छ ऊ म त्यस्तो हुनु पर्यो हो नि म कस्तो छु तपाईँले देख्नु भएन एउटा दुःखमा गरेको मान्छे र सुखमा अर्काको धुतेर खाएको मान्छे कस्तो फरक हुन्छ तपाईँ भारी बोकेर घर बनाउनु भयो तपाईँले होइन अहिले गर्नुभयो भारी भनौँ दुःख गरेर घर बनाउनु भयो सम्पत्ति सबै बनाउनु एक एक रुपियाँ हिसाब गरेर घर बनाउनु भयो म अहिले पनि प्रमाण देखाउन सक्छु उसले कति खर्च गरेँ कति मैले होइन ऊ गरेँ मैले सबै देखाउन सक्छु उसलाई किनभने म त्यस्तो मान्छे होइन मसँग प्रमाणै छ म मैले त्यो कहाँबाट कहाँ सामान ल्याएको छु म सबै मसँग बिलै छ मसँग खास अहिले चाहिँ कति वर्ष भयो तपाईँको विवाह भएको चाहिँ विवाह भएको अब 63 सालमा भएको हो 63 सालमा 64-65 सालमा छोरी जन्मे हो अनि त्यही अब कति भयो लगभग 14-15 वर्ष भनौँ 14-15 वर्ष हुन लाग्यो त्यही सम्बन्ध तपाईँको त पहिला त लभ म्यारिज त हुने होइन बिहे त लभ म्यारिज नै भएको हजुर त्यही हो अब त्यही अब कति समय सङ्गत गर्नुभएको थियो लभ गर्नुभन्दा अगाडि तपाईँले लगभग 1-1.5 वर्ष गरिरहेको थिएँ 1-1.5 वर्ष गर्नु त्यही पनि अब उसले अब मन परेर गयो नि मन त्यस्तो त्यति बेला चाहिँ यस्तो हरकत देखाउने कहिले गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यस्तो चाहिँ केही पनि ऊ गर्थेन होइन बिहा गरौँ भनेरै गरे हो होइन त्यस्तो नराम्रो केही पनि थिएन होइन
तर उसले चाहिँ अब पछि गएर चाहिँ अब जति जति पैसा कमाउँदै गयो होइन भनेपछि पैसाको माद लाग्यो पैसा कमाउँदै गयो है होइन पैसा कमाउँदै जाँदा जाँदा उसलाई पैसा धेर भयो अस अब श्रीमती नयाँ चाहियो राम्री चाहियो म त मोटी छु पैसा भएपछि केटी फेर्न बानी लाग्यो बानी लाग्यो त्यही भयो उसलाई अब पनि अहिले पनि त्यही न्यू खोजिरहन्छ कि उसले मसँग छ मसँग सम्पत्ति छ मेरो इज्जत छ अरे अनि मेरो मामाले पनि अस्ति भनिदिनु भयो कि तपाईँको इज्जत थियो भने त तपाईँ अदालतसम्म धाउनै हुन्थेन नि के भनेर जानुभयो त अदालत एउटा महिला पीडितले हाल्नुभएन अब तपाईँ आफै हाल्नुभयो त कसरी डिभोर्स माग्नुभयो त मेरो भान्जीलाई हामी धेरै घटनाहरू यस्ता तपाईँको जस्तो धेरै मानिसहरूले भिडियो खिचेका छौँ होइन जस्तै पहिला जेठीलाई हेलाएर कान्छी लिएर बसेकाहरू पछि कान्छी नै अरूसँग पहिला गइदिइसकेपछि फेरि रुँदै जेठीसँग आएर बसेका पनि हामीले देखेका छौँ होइन त्यो अवस्था पुग्यो भने तपाईँ श्रीमानलाई स्वीकार गर्नु चाहिँ गर्नु त्यो दिन आउँदैन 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 म चाहिँ त्यो दिनको कल्पना पनि गर्न चाहन्छु जस्तै तपाईँलाई हिजो बिहे भइसकेपछि भोलि यो अवस्था होला भने त थाहा थिएन भोलि उसलाई पनि थाहा नहोला नि त होइन त्यो दिन अब उसको छोराछोरीले हेऱ्यो भने छुट्टै कुरा होइन तर म चाहिँ तपाईँले चाहिँ वास्ता गर्नु हुँदैन केटीले चाहिँ त्यो केटीले भनौँ न केटीले चाहिँ त्यसरी धोका दिन्छ कि दिन्न जस्तो लाग्छ तपाईँलाई के लाग्छ ऊ पैसामा रमाउने मान्छे हो होइन भोलि फेरि अरूसँग अर्कोसँग पैसा हुन्छ अर्कोसँग रमाउँछ ऊ पहिला पनि छ महिना माडेसँग बसेर आएकी हो छ महिना माडेले घुमायो घुमायो लास्टमा बिहे गर्न सकिनँ फर्केर आएर दिपकलाई पक्रायो अब उसको श्रीमानलाई ती कुराहरू थाहा छैन घुमाएको यताउता सबै थाहा छैन थाहा छ थाहा भए पनि अब ऊसँग अब के भएर ऊसँग अब ऊ छ नि त अब अलिक कुराको अलिकति बोल्न सक्छ राम्रो छ त्यही हो राम्रो हजुर तपाईँ नि जमानीमा त राम्रै हुनुहुन्थ्यो होला अहिले पनि भनौँ न त्यस्तो हुनुहुन्न अहिले अहिले भनौँ न पहिला त दुब्लो नै हुनुहुन्थ्यो होला तपाईँको श्रीमानलाई मोटी भएर मन परेन भन्नुभएको छ होइन त्यही त तपाईँलाई त्यही भन्नुहुन्छ त मोटी भइस यस्तो हो उस्तो हो भन्नुहुन्छ अब कहाँ त्यस्तो यस्तो हुन्छ नि त अब कुनै पनि लोग्ने मान्छेलाई पैसा भएपछि केटी कति पाइन्छ पाइन्छ यस्तो हुन्छ क्या मेरो श्रीमानलाई त्यही भयो अरू केही होइन होइन अब भोलिको दिन उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो मलाई थाहा छैन होइन तर मबाट चाहिँ मसँग चाहिँ कहिले पनि उसको हुँदैन अब छोराछोरीको पढाइ चाहिँ अहिले यहाँ हुँदाखेरि बिग्रिरहेको होला होइन के हुन्छ छोराछोरीको पढाइ चाहिँ के गर्नुहुन्छ पढाइ त म पढाउँछु होइन म उसले जस्तो उसले एक वर्षको फिज पनि तिरेको छैन होइन बोर्डिङ पढाइरहेको थिएँ साटोबाट मुनलाइटमा होइन उसले छोरीको 50,000-55,000 पैसा तिर्नु छ होइन एक वर्षसम्म उसले तिर्दैन मैले खाना लाउनु मैले सबै गरेको थिएँ उसले फिस मात्रै तिर्दै गए हुन्थ्यो होइन त्यो पनि तिर्दैन अब त्यही अब म जस्तो सक्छु त्यस्तो पनि पढाउँछु मेरो अनि छोराछोरीको फिस पनि नतिर्ने मान्छे होइन अनि छोराछोरी चाहिँ किन माग्न आइरहनु भएको छ तपाईँले सोध्नु भएन त्यसो भन्नुभयो सोधेँ त्यसो भन्दाखेरि मलाई मेरो छोराछोरी दियो तँलाई अहिले चाहिँ मेरो छोराछोरी चाहियो भने पाउँछ तैँले किनिदिनु म तँलाई भन्दै मैले यस्तै गरेर छोराछोरीले बाबासँग जाने मन गर्नुहुन्छ गर्दैन गर्नुहुन्न छोरा त झन् पहिल्यै डराउँछ देखेर अनि त्यही भएर गर्दैन म मेरो छोराछोरी म छोड्न सक्दिनँ सिधै भन्नुपर्दा होइन म चाहिँ त्यही हो अन्तिममा के भन्नु भन्छ नि भन्न चाहन्छु दिपकजीलाई अब ठिक छ होइन तपाईँले गर्नु सके तपाईँको बेजत मैले धेरै गर्दै होइन अब तपाईँ पनि चाहनुहुन्छ नि मेरो बेजत गर्नुहोस् होइन होइन माया गर्नुभएको थियो राम्रो ऊ भएको थियो भने यस्तो हुँदैन थियो हुँदैन थियो होइन त्यही भएर अब तपाईँले मैले तपाईँले अस्ति मलाई भन्नुभयो बेजत गरेँ मेरो बेजत भयो भन्नुभएको छ होइन तपाईँ पनि जानु सक्छु म पनि भनेर मलाई भन्नुभएको थियो तपाईँ पनि जानुहोस् होइन तपाईँले पनि गर्नुहोस् मेरो बेजत गर्नुहोस् होइन के फरक पर्छ र मैले तपाईँ गरिसकेपछि तपाईँले पनि मेरो गर्दा हुन्छ हुन्छ तर तिमीहरू तपाईँहरू दुईजनालाई चाहिँ म जसरी भए पनि यदि म कि खोरमा जान्छु नभए तिमीहरू दुइटालाई चाहिँ म हाल्छु जसरी हाल्नु यो चाहिँ म गर्छु तिमीहरूले यो चाहिँ सोचिराख कि माझीको छोरीले केही गर्नु सक्दैन भने चाहिँ अब माझीको छोरीले के गर्नुपर्छ माझीको छोरीलाई राम्रोसँग थाहा छ माझीको छोरी त्यति सोझो भएर तिमीहरूले हेप्या होइन मगरले तिमीहरू जस्तो लेडे होइन माझी तिमीहरूलाई थाहा हुन्छ माझीको छोरी कस्तो रहेछ भन्ने कुरा तिमीहरूले नदे पनि नदे पनि मैले खाएको पनि छु लाएको पनि छु मेरो छोराछोरीलाई पनि खुवाएको पनि छु लाएको पनि छु मैले कसैको भन्दा घटी गरेर आएको छैन मैले तिमीहरूले दिँदै नदे पनि हुन्छ दिदी समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि तपाईँको लागि हामीले सक्दो पहल हामी प्रहरी प्रशासन अथवा हामीले गर्न कहाँ कहाँ के गर्न सक्छौँ हामी तपाईँको लागि साथ अनि सहयोग सधैँभरि गर्नेछौँ भोलिको दिनमा फेरि तपाईँको फलोअप गर्दै जानेछौँ होइन नातिन्नुहोस् हरेक छोरी मान्छेहरू यहाँ पीडामा पीडित बन्नु परेको छ भनौँ न बढी पीडामा भोग्नु परेको छ तपाईँलाई हामीले दिन सक्ने साथ अनि हामीले गर्न सक्ने सहयोग गर्नेछौँ धन्यवाद दिन चाहन्छु।